ल सबैलाई प्रेमी जयमसीकी छ। अब हामी वाचन गर्नुभन्दा अगाडि प्रार्थना गर्नेछौँ। सामर्थ्य विश्वासीको दयालु परमेश्वर बाबु तपाईँ शर्मा आउँछौँ। प्रभुलाई धन्यवाद होस्। प्रार्थना छ आज हामी आखिरी वाचन सम्बन्धमा अर्थात् लास्ट स्टेप हाम्रो यो फिनिसिङ पोइन्टमा हामी गइरहेका छौँ। यसकारण प्रार्थना छ प्यारो प्रवेशमा आफ्नो छोरा ओबेद राई, साथै सुदीप लिम्बू, साथै युनिस राई अनि प्रवीण श्रेष्ठ, सुषमा सुब्बा लगायत यो तुच्छ जिम्माको हैसियतले आज फेरि पनि हजुरको समक्ष आएका छौँ। यसका प्रार्थना छ प्यारो प्रभु, आज हामी प्रत्येकलाई आफ्नो आफ्नो कुन कुन पाठ जुनबाट वाचन गर्नु परेको छ प्यारो प्रभुले हामीलाई सहायता गर्नुहोस्। तपाईँ प्रभुले पहिलो दिन महिमा लिनुभयो, दोस्रो दिन महिमा लिनुभयो, अब लास्ट अन्तिम आखिरी दिनमा तपाईँले महिमा लिने काम गर्न आवोस्। प्रार्थना छ अन्धकारको शक्तिलाई आफ्नो वशमा राखिदिनुहोस्। महिमा लिएको शैतानले कहिले पनि चाहँदैन, असन्तुष्टता मनमा ल्याइदिन्छ, बोलिदिन्छ, अगाडि तेर्साइदिन्छ। यसकारण हामीलाई होसियारी गराउन आवोस्। अब प्रार्थना छ प्यारो प्रभु, सबै तपाईँको हातमा राख्छौँ। तर प्यारो प्रभु पवित्र आत्माबाट रिभेरी गर्न आवोस्। अन्धकारको शक्तिलाई बाँध्दै साथ आशिष माग्दै हाम्रो बिन्ती माग ख्रीष्ट यीशुको नाममा सुन्नुहोस्, ग्रहण गर्न आवोस्। आमेन। आमेन। ल अब वाचन गर्नु है। यहाँको सम्पूर्णलाई प्रेमी जयमसी छ। आज तेस्रो दिन तथा अन्तिम त्रैमासिक पत्रिका जिउँदो पानीको खण्ड 11लाई वाचन गर्न गइरहेको छु, जसमा शीर्षक रहेको छ सहायताको चट्टान, जसको लेखिका हुनुहुन्छ मुना राई, एभेनेजर, भक्तपुर, नेपाल। हाम्रा प्रभु येशू ख्रीष्टले उहाँको काम उहाँको आफ्नै इच्छामा र उहाँकै समयमा उहाँको आफ्नै तरिकाबाट पुरा गर्नुहुन्छ। त्यही अनुरूप हाम्रा प्रभु येशू ख्रीष्टले उहाँको आफ्नो काम सर्वप्रथम काठमाडौँबाट सुरु गर्नुभयो। सन् 1962 अक्टोबरमा थापा गाउँ नयाँ बानेश्वरमा भाडाको घरमा उहाँले आफ्नो काम सुरु गर्नुभयो। म काम गर्नेछु अनि कसले यसलाई उल्ट्याउन सक्छ? यसैया 43:13। उहाँले त्यस ठाउँमा कनान प्रार्थना भवन नामक मण्डली खडा गर्नुभयो। यहाँका विश्वासीहरूलाई हुर्काउनको निम्ति जेसी खान भाइजी धेरै प्रभुका सेवकहरूले दुःख भोग्नुभयो। काठमाडौँ जिल्लामा आसपासका जिल्लाहरूमा पनि उहाँले आफ्नो काम बढाउन थाल्नुभयो। यसरी हाम्रा परमेश्वरले बहिनी मण्डलीहरू पनि स्थापना गर्नुभयो। थेसोलिनी प्रार्थना भवन, थल्ली, कलसी प्रार्थना भवन, कट्टर, बेरिया प्रार्थना भवन बनेपा, सेकेम प्रार्थना भवन कपन, पिसोन प्रार्थना भवन पिपलचर र एभेनेजर प्रार्थना भवन भक्तपुर। यी ठाउँहरूमा रहेका मण्डलीहरूका आराधना, उपासना र मेचको सेवा हुन्छ भने चरीकोट, जरी, सिन्धुपाल्चोक, बागलुङ, सुखोनका आसपासका ठाउँहरूमा पनि परमेश्वरले
आफ्नो काम बढाउँदै लानुभएको छ। यहाँ चाहिँ मैले भक्तपुरमा रहेको एभेन्जेल प्रार्थना भवनको बारेमा धेर थोर जानकारी दिने प्रयास गरिरहेको छु। हाम्रा परमेश्वरले भक्तपुरमा कसरी आफ्नो काम सुरु गर्नुभयो त? मलाई त यस्तो लाग्छ, नेपाल एउटा यस्तो देश हो जहाँ मूर्तिले भरिएको छ। यहाँ मूर्तिहरूको संख्या मात्र 33 करोड छ, जबकि यहाँ मानिसहरूको संख्या मूर्तिको भन्दा कम छ। तीमध्ये पनि नेपालको भक्तपुर भन्ने जिल्लामा चाहिँ अति नै मूर्तिले भरिएको छ। भक्तपुर जिल्ला पुरै घुम्ने हो भने मानिसहरूको संख्या भन्दा दोब्बर मूर्तिले नै यहाँ ठाउँ ओगटेको छ। कतिपय ठाउँहरूमा हिँड्न पनि अप्ठ्यारो हुन्छ, किनभने मानिस हिँड्ने बाटोमा पनि मूर्ति नै ढाकिएको छ। तर यस्तो ठाउँमा पनि परमेश्वरले आफ्नो काम गरेर छोड्नुभयो। सर्वप्रथम परमेश्वरले भक्तपुरमा 4 परिवारलाई उहाँको आफ्नै उद्देश्य अनुसार बचाउनुभयो। धनबहादुर राई परिवार, कटक सुनवार परिवार, मन कुमार लिम्बू र रमान परिवार, राई परिवार, यसरी 4 परिवारद्वारा उहाँले यस ठाउँमा आफ्नो महान काम सुरु गर्नुभयो। सन् 1995 सालदेखि 4 परिवारबाट शुक्रबार बिहान उपवास प्रार्थना सेवा सुरु भयो। यसरी निरन्तर प्रार्थनाको उत्तरमा प्रभुले अरू परिवारलाई पनि बचाउनुभयो। यसरी सन् 1997 सालदेखि लोकल घरेलु सेवा पनि सुरु भयो। यसरी लोकल सेवा र निरन्तर उपवास प्रार्थनाको उत्तरमा धेरै परिवारहरू प्रभुमा आउन सफल भए। लोकल सेवा सुरु भएको केही समय पश्चात धनबहादुर राई परिवार बाङ्गे धरान जानुभयो। उहाँहरू अहिले इमाउस प्रार्थना भवन भरानमा सेवारत हुनुहुन्छ। कटक परिवार पनि काठमाडौँ सर्नु भएर मनकुमार लिम्बू पनि रोजगारको सिलसिलामा बहराइन जानुभयो। हाल पनि बहराइनमा हुनुहुन्छ। यसरी रमान राईले दुःख सुखमा प्रभुको सेवा गर्न छोड्नु भएन। शुक्रबार बिहान उपवास प्रार्थना सेवा कटक सुनवारको कोठाभित्र हुन्थ्यो। उहाँहरू सर्नु भएपछि रमान राईको कोठामा शुक्रबार उपवास प्रार्थना सेवा सुरु भयो। लोकल घरेलु सेवा चाहिँ सबै विश्वासीहरूको घरमा पालै पालो हुन्थ्यो। यसरी हप्तै पछि गरिने शुक्रबार उपवास प्रार्थना र हप्तै पछि हुने सोमबारको लोकल सेवा भक्तपुरमा नै पनि शनिबार आराधना र मेषको सेवाको लागि हुने काठमाडौँ कनान नै पुग्नु पर्थ्यो। त्यति बेलाको समयमा काठमाडौँ पुग्न 2 घण्टा लाग्थ्यो। बाटो जाम हुने भएकोले गर्दा सधैँ सेवा पुग्दा ढिलो हुन्थ्यो। तरै पनि हरेस नखाई यहाँका विश्वासीहरूले दुःख सुख सेवामा सेवा गर्दै रहे। रमान राई पनि रोजगारीको सिलसिलामा एकचोटि साउदी र एकचोटि थाइल्यान्ड जानुभयो, तर सफल हुनु भएन। गएको केही समय पश्चात फर्किनुभयो। सायद प्रभुको इच्छा नभएर अथवा प्रभुले उहाँलाई यस भक्तपुरमा नै आफ्ना जनहरूसँग राख्न चाहनुभयो होला। यसरी परमेश्वरको इच्छा विरुद्ध काम गर्न खोज्यौँ भने हामी सफल हुन सक्दैनौँ। यसरी उहाँ फर्किसक्नु भएपछि फेरि दुःख गर्दै उहाँका जनहरूका साथ मिलेर सेवा गर्न थाल्नुभयो। यसरी दुःख साथ सेवा प्रार्थना गर्दै जाँदा प्रार्थनाको उत्तरमा प्रभुको इच्छा र कनानका जिम्मेवार बडाहरूको सल्लाह अनुसार भक्तपुरमा पनि बहिनी मण्डली स्थापनाको कुरा भयो। कनानको 25औं वर्षको धन्यवादी सेवा पश्चात यहाँ आराधना, उपासना र मेचको स्थापना हुनुपर्ने थियो, तर कारणवश मेचको सेवा रोकिएर आराधना सेवा सुरु भयो।
यसरी आराधनाको सेवा सुरु गर्दा यहाँ कोठाको आवश्यकता थियो। यहाँ आराधनाको सेवा सुरु हुन्छ भने यहाँका विश्वासीहरूले सोचेका पनि थिएनन्। तर हाम्रा परमेश्वर सोच्दै नसोच्नु भएको काम पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। त्यसैले धन्यवाद दिँदै रमानलाई बस्नुभएको कोठाको माथिल्लो कोठा सफा गरी सेवाको लागि तयार बनाए। सम्मा बडा र दानियल बडा आई यहाँ आराधना र उपासनाको सेवा सुरु गर्नुभयो। तर समयदेखि शनिबार सधैँ सुख भक्तपुरमा हुने विश्वासीहरू पनि यही नै बेला हुन्थे। पवित्र शास्त्र बाइबलमा पनि प्रभुका सेवा पावलले भाडाकै घरमा रही 2 वर्षसम्म सेवा गरेको थियो। प्रेरित 28:30। यही वचनद्वारा सान्त्वना पाई यहाँका विश्वासीहरू निरन्तर सेवामा लागिरहन्थे। सेवा गर्ने कोठा मात्र भएको कारणले नानीहरूले सन्डे स्कुल रमान राईको किचन कोठामा गरिरहन्थ्यो र साथै सेवाको निम्ति खानापिना पकाउने व्यवस्था पनि यही कोठामा नै गरिन्थ्यो। प्रभुका जनहरू आउनुहुँदा बस्नको निम्ति कोठाको आवश्यकता थियो। त्यसैले सेवाको लागि कोठा पाउन र मेजको स्थानको लागि पनि प्रभुका जनहरू निरन्तर प्रार्थना गर्थे। साना साना नानीहरू पनि मंगलबारको शुक्रबारको बिहान र उपवास प्रार्थनामा सेवामा निरन्तर उपस्थित भई आफ्नो तोकी बोलीले भए पनि निरन्तर मण्डलीको निरन्तर प्रार्थना गर्थे र अर्काको घरमा बसेर मण्डलीको सञ्चालन गर्न सेवा गर्न गाह्रो हुन्छ। भाडाको घरमा सेवा गर्दा कुनै बेलामा पनि घर खाली गरिदिनु भने घरधनीले भन्न सक्छ कि त भाडा भए बढाएर छोड्नु पर्ने हो कि। त्यसैले सेवा गरिएको घरको घरधनीले पनि घर खाली गरिदिनु भने त्यसैले सेवा घरको निम्ति कोठा खोज्नु सुरु गरियो तर पाइएन। सबै विश्वासीहरूले बोधसहित प्रार्थना गरे। प्रभुले घर मालिकको हृदयमा बात गर्नु भएर घर खाली गरिदिनु भन्यो भने 2 वर्षसम्म त्यही घरमा नै रहेर सेवा गरिरह्यो। अर्काको घरमा सधैँ बस्न पाइँदैन, यो त सबैलाई विदित नै छ। सो कारणले रमान राईले केही कुखुरा पालन, गोलभेडा खेती गर्न र नर्सरी फुलको खेती गर्नको निम्ति भनी भाडाको जग्गा लिनुभएको थियो। तर प्रभुको कस्तो महान विचार, उहाँको कस्तो इच्छा, त्यही जग्गामा नै प्रभुले आफ्नो सेवा घर स्थापना गर्न चाहनु भएको रहेछ। निरन्तर प्रार्थना, प्रभुको इच्छा र बडाहरूको सल्लाह अनुसार भाडाको जग्गा भए पनि सेवा घर निर्माण गर्ने कुरा भयो। त्यही अनुसार 11/11/2011 कनानबाट बडा आदम तुलाधर, बडा गोविन्द प्रधान र बडा भूपेन्द्र राई आएर त्यस जग्गामा प्रार्थना गरिदिनु भयो र काम सुरु गर्नको लागि किल्ला गाडियो। यसै समयदेखि निरन्तर रूपमा सेवा घर निर्माण कार्य सुरु हुँदै गयो। सेवा घर निर्माण कार्य त सुरु भयो, तर आर्थिक अवस्था एकदम कमजोर थियो। तर पनि प्रभुले आफ्नो काम रोक्नु भएन। उहाँले यहाँका आमा दिदीबहिनीहरूको हृदयमा बात गर्नुभयो र आमा दिदीबहिनीहरू मिलेर आफ्नो मुट्ठी खोलेर सेवा घर निर्माणमा सहयोग पुर्याउनु भयो। उहाँहरूले आफ्नो घरको काम छोडी प्रभुको काममा अघि बढ्नुभयो। प्रभुको निम्ति हामी प्राविधिक समस्याका कारणले हामीहरू हजुरमा क्षमा प्राप्ति छौँ। सबैलाई जमसी आज जुदा पानीको वाचनको अन्तिम दिनमा हामी यहाँ आएका छौँ र मेरो शीर्षक छ चट्टा दिनुहोस् उत्तर र सवार हुनुहुन्छ पवित्र आत्मा। एकपल्ट रेलमा मैले एकजना रोमन क्याथोलिक पादरीलाई भेटेँ। भित्र आएपछि तिनले मलाई चुरोट दिए। मैले नम्रतापूर्वक
अस्वीकार गरे अनि मैले आफ्नो गवाही दिन तिनलाई सुनाउन थालेँ। त्यसपछि तिनले मलाई भने, तपाईँ किन आफ्नो गवाही सुनाउँदै हुनुहुन्छ? के तपाईँ संसारको एकमात्र क्रिस्चियन हुनुहुन्छ? मैले भने, होइन। तपाईँले रेलभित्र आएपछि मलाई चुरोट दिनुभयो किनकि तपाईँले त्यो मन पराउनुहुन्छ। तपाईँले आफूलाई मनपर्ने कुरा मलाई दिनुभयो। म पनि तपाईँलाई मनपर्ने कुरा तपाईँलाई दिन्छु। त्यसैले तिनले भने, अति असल, कति असल। त्यसपछि तिनले रुचि देखाए। यस्तो सरल जवाबद्वारा हामी शत्रुलाई हराउन सक्दछौँ। त्यसैकारण थोरै शब्दद्वारा नै शत्रुलाई हराउन सक्षम तुल्याउनको लागि हामीलाई ईश्वरीय बुद्धि दिन्छ। सूझी बुझी प्यार प्यार बोल्नेले आँखाको दाना देख्नु मात्रै हो, केही फाइदा दिँदैन। यसकारण बाहिर जाँदा प्रार्थना गर्नुहोस्, हे प्रभु, मलाई तपाईको सन्देश दिनुहोस्। प्रभु येशू ख्रीष्टले आफू कहाँ आउनेलाई एकपछि अर्को प्रश्न सोधेर सबैलाई हराइदिनु भयो। उहाँले थोरै शब्दहरू मात्र बोल्नुभयो र तिनीहरू लाजमा परे। जय मसीह। प्रभु येशू मसीहको नाममा सबैलाई प्रेमी जय मसीह। आज तेस्रो दिन जुन यो हामी आइसकेको छौँ र अन्तिम दिन। आजको मेरो शीर्षक रहेको छ 18 तारिकको भूकम्प नबिर्सौँ र लेखक हुनुहुन्छ प्रस्तुता भाइ काजी तामाङ, यहोवा सामरिक र यस प्रकार रहेको छ। जब 18 तारिक आइतबार बेलुकी 7:10-15 डरलाग्दो प्रकारका भूकम्प गयो, त्यस समयमा म चुङथाङमा थिएँ। चुङथाङमा पनि एबेनेजर नामक मण्डली छ। 1992 सालतिर त्यहाँ सेवा गर्ने, जो अहिले हाम्रो मध्यमा हुनुहुन्न, हाम्रो वाङ्गेल सर सेवारत थिए। प्रभुमा सुतिसक्नुभएका हाम्रा प्रभुका सेवक पिटर सिंह अक्कु हुनुहुन्थ्यो। उहाँको मेहनत, परिश्रम र प्रार्थनाको उत्तरमा एबेनेजर मण्डली 1882 मा स्थापित भयो र अहिलेसम्म यो मण्डली यसरी रहेको छ। गान्तोकबाट लगभग 100 किलोमिटर टाढा, बाटो ठिक नभएकोले गर्दा कमसेकम 7 घण्टाको यात्रा, भिड, पहरा र डाँडा भएर जानुपर्छ। उत्तर सिक्किमको सबैभन्दा आखिरी जग्गामा जान चाहिँ प्रभुले आफ्नो काम गर्नुभएको छ। त्यसपछि त्यहाँदेखि उता हाम्रो कुनै मण्डली छैन। त्यहाँ खुल्ला प्रचार गर्न सकिँदैन। गुड फ्राइडे र 25 डिसेम्बरमा मात्र प्रचार गर्न दिइन्छ। त्यो पनि उनीहरूबाट अनुमति लिनुपर्छ। अरू बेला हामी सेवा गर्न सक्छौँ तर प्रचार गर्न सक्दैनौँ। चुङथाङमाथि लाचुङ अनि दाहिनेपट्टि लाचेन जुन जग्गामा विश्वासीलाई बस्नु पनि अनुमति छैन। त्यहाँ खुल्ला प्रार्थना गर्न सकिँदैन। त्यहाँ ट्र्याक्स बाँड्नु पाइँदैन। त्यसो गर्नेले कि त त्यस जग्गाबाट निकालवास हुनुपर्छ, नत्र भने खोलामा जानु तयार हुनुपर्छ। 18 तारिकको घटना घट्यो।
उत्तर सिक्किमको जङ्गु भन्ने जग्गादेखि लिएर लाचुङ अनि लाचेनसम्म क्षतविक्षत भयो। तर सबैभन्दा डरलाग्दो घटना चाहिँ चुन्थाङमा भयो। म उत्तर सिक्किममा सरकारी काममा कार्यरत छु अनि म यही बेरेकामा प्रभुलाई पाएको अनि यही नै संगति गरेको। मैले 1984 मा नयाँ जन्म अर्थात् उद्धार मुक्ति पाएको। तर प्रभुले मलाई 1995 देखि नर्थ सिक्किममा राख्नुभयो। यही चुन्थाङमा म सरुवा भएर गए। 1979 सालसम्म त्यस ठाउँमा म रहे। फेरि सरुवा भएर म मगनमा आए। फेरि मगनबाट 2 वर्ष अघि म त्यही चुन्थाङमा गए र मगन अनि चुन्थाङमा 2वटा मण्डली भएकोले दुवै ठाउँमा संगति गर्ने भएकोले साथै सरकारी काम पनि गर्ने भएकोले दुवै मण्डलीमा संगति गर्दैछु। 17 तारिकको दिन म मगनमा आएपछि आइतबारको दिन मगनमा संगति गर्ने विचार थियो। तर मैले त्यो दिन विश्वकर्मा पूजा भएकोले गाडी पाइन। त्यहाँका भाइहरूले मलाई भने, दाजु भोलिको दिन बसिदिनुहोस् न, त्यहाँको सेवाको भार तपाईले लिइदिनुहोस्। भाइहरूको निवेदनलाई मैले इन्कार गर्न सकिन अनि म त्यस जग्गामा बसे। हामीले त्यो दिन एभेनेजर मण्डलीमा संगति गर्यौं। लगभग 3 बजे हामीले सेवा सक्यौं। त्यसपछि चियाको संगति भयो। सबै विश्वासीहरू आफ्नो आफ्नो घर गइसके। तर हामी 4:30 सम्म सेवा घरमा बसेका थियौं। सेवाको सम्बन्धमा बातचित गर्यौं। हप्ताभरिका सेवाहरू ठहर्यायौं। हप्ताभरिको सेवाको जिम्मा एक गरेर बाँड्यौं। त्यसपछि हामी सेवा घरबाट निस्क्यौं। जब हामी सेवा घरदेखि बाहिर निस्क्यौं, भाइ अब्राहमले मेरो घरमा चिया पिएर छुटौं भने। उनको घरमा हामी गयौं, चिया पियौं। थोरै समय हामी बस्यौं, लगभग 5:30 सम्म बस्यौं। त्यसपछि प्रार्थना गरेर हामी छुट्यौं। थोरै समयपछि मैले सेवाको भार लिएकोले गर्दा बिहानदेखि म उपवासमा थिए। मैले केही खाएको थिइन। मेरो कोठामा म पुगे। पानी लिनको लागि जब बाथरुमतिर दगुरे, अचानक डरलाग्दो प्रकारले पहाडको पड्केको आवाज आयो। त्यसपछि यति डरलाग्दो हल्लिन थाल्यो। त्यति बेला म घरको वस्त्रमा तल सिडीबाट झरे, बाटोमा कुद्न थाले। कुद्दाखेरि म बाटोमा सिधा कुद्न सकेको थिइन। कुद्दै एसडिएफ अफिसमा पुगे, जहाँनेर अलिकति मैदान थियो। त्यहाँ म पुगे। त्यहाँ म देब्रे दाहिने गर्दै प्रभु प्रभु भन्दै पुकारिरहेको थिए। यति डरलाग्दो आवाज गुन्जिरहेको थियो। वेल्डिङहरू रडलाई भाँच्नुको लागि जुन प्रकारले बगाइन्छ त्यही प्रकारले यता र उति लुइकिरहेका थिए। डाँडाहरू गर्जिरहेका थिए। ठुला ठुला ढुङ्गाहरू बिजुली चम्के जस्तो पहाडको टुप्पोदेखि तल झरिरहेका थिए। सुन्नु नै नसक्ने किसिमको आवाज गुन्जिरहेको थियो। मैले त्यो डरलाग्दो दृश्यलाई निधार खुम्चाएर बोली पनि निकाल्न नसक्ने अवस्थामा चारैपट्टि हेरिरहेको थिए। पर्वतहरू कामिरहेका, हल्लिरहेका थिए। चारैतिर बिजुली चम्के जस्तो र पोरे भटाभट झरिरहेको थियो। चारैतिर अन्धकारै अन्धकार छाएको थियो। केही समयपछि भुइँचालो रोकियो। त्यसपछि म फर्केर मेरो कोठामा आए। कोठामा चढ्ने सिडी थिएन।
मतलब बाङ्गो न बाङ्गो भएको थियो। भित्ताहरू सबै भत्केका थिए, दैलोहरू सबै खुलेका थिए, झ्यालहरू सबै भाँचिएका थिए, पुरै अँध्यारो भइसकेको थियो। म मोबाइलमा बात गर्दै कोठामा पुगे। मैले लुगाहरू खोजेँ अनि लगाएँ। अनि फेरि भाइ केनासको घरमा पुगेर कराउन थाले, भाइ केनास, भाइ केनास। भाइ केनासको श्रीमतीलाई बोलाए, सिफोरा, सिफोरा। तर भाइ बहिनीको कतै आवाज सुनिएन। फेरि कुद्दै कुद्दै भाइ अब्राहमको घरबाट कुदेर आउँदै थिए। मलाई भन्यो, दाजु, अब्राहम दाजु छैन घरमा। हामी त्यहाँबाट निक्लेर आयौँ, कुदिरहेका छौँ। निराश छाएको छ, चारैतिर अन्धकार छ, धुलो उडिरहेको छ, रोएको आवाज सुनिरहेको छ, कराएको आवाज सुनिरहेको छ। हामी दुईजना कुद्दै कुद्दै अलिवर आएर बहिनी सिफोरा र दुईजना नानीहरूलाई भेटायौँ। त्यसपछि कराउँदै कराउँदै ग्राउन्डतिर लाग्यौँ। एउटा जग्गामा पुग्ने बित्तिकै भाइ काबेलको घरमा पुग्यौँ। भाइलाई बोलायौँ। भाइले भन्यो, दाजु म यहाँ छु। भाइ अब्राहमले पनि भने, दाजु म यहाँ छु। हामी ढुक्क भयौँ। त्यसपछि दाउदको घरमा पुग्यौँ। एकदम भिरको फेदीमा थियो। भाइको घरमा ठुला ठुला ढुङ्गा थिए अनि ती ढुङ्गाहरू बिजुली जस्तो चम्किएर तल झरेका थिए। मैले सोच्नु थालेँ, भाइ दाउदको के भयो? अनि म कराउन थालेँ, भाइ दाउद, भाइ दाउद भन्दै कराउन थालेँ। अनि उहाँले पनि उहाँको श्रीमती र दुई नानीहरूको साथमा भेटायौँ। दाजु म सुरक्षित छु भन्नुभयो। त्यहाँनिर हामीले सबैलाई भेट्यौँ। सबै विश्वासीहरूलाई बटुल्दै बटुल्दै हामी भाइ अब्राहमको घरमा आइपुग्यौँ। चारैतिर सुनसान छाएको छ। सबैजनाको अनुहारमा उदासीनता छ, डरले कामिरहेको छ, हताश छ, फेरि बेला बेला झट्का दिँदैछ। त्यो अवस्थामा हामीले सबै विश्वासीहरूलाई भाइ अब्राहमको घरमा भेला गरायौँ। हामीले प्रार्थना गर्न थाल्यौँ। भूकम्प पनि जाँदैछ। यति डरलाग्दो प्रकारले झट्का दिँदैछ। भूकम्प गइसकेपछि यति डरलाग्दो फोहोर आयो। भूकम्प भन्दा डरलाग्दो फोहोर जान थाल्यो। चुन्थाङ एउटा भ्याली हो। चारैतिर डाँडा छ। चारैतिरबाट त्यो सबै पाखाहरू तल झर्दैछ। ठुलो ठुलो ढुङ्गा त्यो भिरसँगै लरबरिँदै झर्दैछ। यस्तो स्थितिमा सबैको आँखाभरि आँसु छ। अत्तालिरहेको छ। कहाँ भागौँ, कहाँ जाउँ? त्यही बसेर प्रार्थना गरिरहेका छौँ। जब प्रार्थना गरिरहेको बेला फेरि भूकम्प आयो। भाइको प्रार्थनाको भोल्युम पनि बढेर जान थाल्यो। म त भाग्नुको लागि तयार भइसकेको थिएँ। बहिनीहरू रोइरहेका थिए। अँध्यारोमा मैले दैलो खोज्दै थिएँ। हामी ल्याक्क लुक्क भएर गलिसकेका थियौँ। हाम्रो बाँच्ने आशै थिएन। यस्तो डरलाग्दो स्थितिमा प्रार्थना गरिसक्यौँ। चारैतिर हेरिसक्नु, बसिसक्नुको स्थिति छ, बसि नसक्नुको स्थिति छ। आँसु पनि रितिसकेको अवस्था छ। केही उपाय छैन। भूकम्पको फोहोरको आवाज गज्रिरहेको छ। केही समय अघि एउटा घटना घटेको थियो। बडो अचम्मको घटना घटेको थियो। हाम्रो बीचबाट एकजना दाजुलाई प्रभुले उठाइलानुभयो। केही समय अघिसम्म हामीसँग थिए, तर प्रभुले उठाइलानुभयो। यो घटना सुन्दा सबैलाई दुःख लागेको विषय नै हो। विश्वासी त यस्तो घटनामा नपर्नु पर्ने। हामीलाई पनि त्यस्तै प्रश्न उठिरहेको थियो। हाम्रो प्रभुले रक्षा गर्नुहुन्छ, सम्हाल्नुहुन्छ। हाम्रो दुईजना दाजुहरू सेवापछि घर गएका छन्। उनीहरू सुरक्षित छन् भनेर सोचिरहेका छौँ। हाम्रा दुईजना दाजुहरू घरतिर गएका छन्। प्रभुले पुरै सुरक्षा दिउन्
सुरक्षित घर पुगेका हुन्। यस प्रकारले प्रार्थना गर्यौं। अनि हामी एक प्रकारले ढुक्क थियौं। जब प्रार्थना गरिसक्यौं त्यसपछि 1-2 जना भाइहरूले भने त्यो जग्गाको नाम फाइरिङ हो। चुङथाङदेखि 3 किलोमिटर टाढा छ। हाम्रा 2 जना दाजुहरू भर्खरै मात्र गएको, उनीहरूको खोज खबर हामीले लिनै पर्छ। हामी त्यतातिर जानै पर्छ भनेर भन्न थाले। 4-5 जना भाइहरू त्यतातर्फ लागे। 3 किलोमिटरमा 2 किलोमिटर पौहो आएछ। हामीले प्रार्थना गरेर भाइहरूलाई पठायौं। भाइहरू त्यस जग्गा पुगे। 10 बज्यो तर भाइहरू फर्केर आइपुगेनन्। 11 बज्यो आइपुगेनन्। भाइहरूको परिवारको अनुहारमा झन उदासीपन छायो। त्यो समय अचानक भाइ केनास आइपुगे। भाइ केनासको अनुहारमा उदासी छ, बोली पनि स्पष्ट छैन। भाइले केही भन्न खोजिरहेको छ तर मनभरि गाँठो पारेको छ। मुखबाट शब्द निकाल्नु नै सक्दैनन्। मैले आँट गरेर सोधे, भाइ के सबै ठिकै छ? भाइले मधुर आवाजमा भने, सबै ठिकै छ दाजु। तर दाजु आसाप चाहिँ रहेनन्। यो आवाज सुने बित्तिकै सबैजना रुन थाले। सबैको ओठ कलेटी पारेको छ। मुख घाँटी सुक्खा भयो। बोल्ने शब्द पनि छैन। यस्तो परिस्थितिमा पुग्यौं जसलाई बताउने शब्द नै छैन। हामी प्रसुति वेदनामा परे जस्तै भयौं। हाम्रो एक दोस्रोमा सान्त्वना दिने शब्द थिएन। आँखामा आँसु सिद्धियो। हृदयमा यस्तै पीडा यो भन्दा अरू हामी कहीँ पनि थिएन। हामी रुन पनि नसक्ने भएका थियौं। सबै गलिसकेका थिए। म आफै पनि गलिसकेको थिए। मेरो वरिपरि भाइ बहिनीले घेरेका थिए। सबैले भनिरहेका थिए, दाजु हामीलाई छोडेर अन्त कतै नजानुहोस्। तपाईँ जहाँ जानुहुन्छ हामीलाई पनि त्यही नै लानुहोस्। तर म स्वयं कस्तो भएको थिए मलाई मात्र थाहा छ। केही सान्त्वना दिने लायकको थिएन। डर त्रासले मेरो खुट्टा कामिरहेको थियो। यस्तो स्थितिमा मैले गम्भीर तवरमा पश्चाताप गरे। रोई रोई कराई कराई पश्चाताप गरे। यति साह्रो पश्चाताप गरे जब मैले गहिरो पश्चाताप गरे त्यसपछि बिस्तार बिस्तार मैले सामर्थ्य पाउन थाले। भित्रबाट मेरो विश्वास फेरि नयाँ गरेर पलाउन थाल्यो। यस्तो डरलाग्दो भूकम्पको प्रकोप त्यस जग्गामा परेको थियो कि जतिवटा बिल्डिङहरू बनेका छन् 3 तले 4 तले बिल्डिङ कुनै पनि राम्रो थिएन, बस्ने योग्यको थिएन। बिल्डिङको टुप्पा ठिकै थियो तर फेदका सबै खाँबोहरू जताततै मर्केका थिए। पोसहरू भाङ्गेका रडहरू बाहिर निस्केको थियो। भित्र मसला खरानी जस्तै भएको थियो। बिस्तारै बिस्तारै दबिँदै गइरहेको छ। त्यहाँका सबै मानिसहरू मैदानमा गुरुद्वारमा तम्बु हालेर डेरा बनाएर बसेका थिए। बत्ती थिएन। मोबाइलको टावर पनि जुन घरमा टावर लागेको थियो त्यो घर दबिसकेको थियो। पानी थिएन। बाटो चारैतिरबाट बन्द भएको थियो। यताउति जाने भाग्ने कहीँ न कहीँ ठाउँ नै थिएन। त्यो बेला अझ 10 सेकेन्ड भूकम्प आएको भए हाम्रो चिहान त्यही नै हुन्थ्यो। तर प्रभुले त्यो भन्दा बेसी आउन दिनु भएन। स्थिति गम्भीर थियो।
चारैपट्टि उजाड थियो, अन्धकार छाएको थियो, अनुहारमा मुस्कुराहट छैन। त्यसलाई ठिक प्रकारले भने मेरोमा शब्द नै थिएन। म तपाईहरूलाई धन्यवाद दिन्छु जतिले यो खबर सुन्नुभयो अनि हाम्रो लागि प्रार्थना गरिदिनु भयो। तपाईहरूको प्रार्थनाको उत्तरमा हामी बाँच्न सक्यौं र तपाईहरूको सामुखमा आउन सक्यौं। भूकम्पले यो कति बनायो, यो चाहिँ भूकम्पको स्थिति हो। अब दोस्रो स्थिति हाम्रो दाजु आसाफको। उनी हामीसँग मिलेर सेवा गर्ने सङ्गी सहकर्मी थिए। यस्तो अप्ठ्यारो ठाउँमा सेवा गर्ने एउटा असल गुणकारी मान्छे कसरी फोन मुनि दबिन पुगे, कसरी मृत्यु भयो? हाम्रो मनमा यो प्रश्न आउनु स्वाभाविक हो। यस्तो चाहिँ मेरो हृदयमा पनि प्रश्न आयो। जब हामी भाइ अब्राहमको घरमा पुग्यौं, जाने बित्तिकै भाइ आसाफले टेबल मुनिबाट एल्बम निकालेर यही पवित्र महासभामा खिचिएको फोटो निकाल्नु भयो, जहाँ आफूले उहाँको फोटो औँलीले देखाउँदै यसो भन्नुभयो, यो मान्छे एक दिन सम्झना मात्र हुनेछ। भाइ केवल हाँस्नु भयो। मैले सोधे, तपाईले कसको फोटो देखाउँदै यस्तो भन्दै हुनुहुन्छ? उहाँले मलाई भन्नुभयो, आफ्नै फोटो देखाएर नि दाजु, अनि अर्काको फोटो देखाउँदै यसो भने मलाई मार्दैनन् मलाई। त्यसपछि हामी बातचित गर्दै गऱ्यौं। स्वर्ग र नर्कको विषयमा कुराकानी भयो। हिन्दू डजनको विषयमा कुरा भयो, वैतरणीको विषयमा कुरा भयो। सेवा सिद्धिएर प्रार्थना गरेर सबै दुईजना हिँड्दै गएका थिए। जुन जग्गामा पुग्दा भुइँचालोले डरलाग्दो प्रकारले झट्का दियो, एकजना दाहिनेपट्टि अर्को देब्रेपट्टि थिए। त्यो देब्रेपट्टि हुने प्रभुको सेवक चाहिँ कुदे, तर त्यो दाहिनेपट्टि हुने चाहिँ प्रभुको घरपट्टि फर्केर घुँडा टेकेर प्रार्थना गर्न थाले। कुदेर जाने व्यक्ति चाहिँ बाँच्यो, प्रार्थना गर्ने व्यक्ति चाहिँ माथि हेर्यो अनि म बाँच्छु भनेर सोच्यो। उसले आफैलाई घुँडामा राख्यो, उसलाई त्यहीँनिर पुर्यो। जब मैले उहाँ फोनमा दबेको कुरा सुने, मेरो विश्वास घट्यो, मेरो भित्र शङ्का भन्ने कुरा आयो। प्रार्थना गरेर सेवाबाट गएको, त्यहाँ धेरै सेवा गर्नुको चौपट खाँचो छ। एउटा योग्य सेवा गर्ने सेवकलाई प्रभुले लानुभयो। मैले भन्नु थाले, अन्याय भयो कि यस्तो दामी मान्छेलाई प्रभुले बचाउन सक्नुहुन्न र? मलाई भित्र शङ्का भयो। म कसैले सान्त्वना दिने स्थितिमा छैन, बताउन सक्ने स्थितिमा पनि थिइन। म भित्र प्रश्नको भिड लागेको थियो। आसाफको त्यो अवस्था भयो भनेदेखि, तर पनि त्यही हो, यस्तै थियो मनभित्र। तर सोमबारको बेलुकी जब मेरो व्यक्तिगत पाठको भाग प्रभुको वचन बाइबल पढे, मैले त्यति बेला कहीँ कतै खण्डन पनि पढ्नु सक्थे, तर प्रश्न आइरहेको बेला पुरै विश्वास गलिसकेका थिए। म त्यो बेला मैले प्रभुमा भरोसा पर्नु छोडिसकेको थिएँ। त्यति नै बेला मेरो पाठमा मेरो आँखा अझै उपदेशक 9:2 पर्यो। त्यो पदले मलाई दरिलो बनायो। उपदेशक 9:2, सबै कुरा सबैमाथि बराबरी आइपर्छन्। एउटै घटना धर्मीजनमाथि र अधर्मीमाथि आइपर्छन्। भलो, शुद्ध र अशुद्ध माथि पनि, बलिदान चढाउने र बलिदान नचढाउने माथि पनि, जस्तो भलो माथि त्यस्तै पापी माथि पनि, त्यस्तै कसम खाने र कसम खानदेखि
डराउने माथि पनि आइपर्छ। यति भनेपछि मेरो शङ्का उपशङ्का जम्मै हटेर गयो। मैले घुँडा टेकेर प्रभुलाई धन्यवाद दिए। प्रभुलाई भने, मेरो प्रश्नको उत्तर तपाईँले दिनुभयो, म गलत रहेछु, तर तपाईँले आफ्नो इच्छा पूरा गर्नुभएको रहेछ। त्यसपछि म आफै सम्हालिए। मङ्गलबार 2 दिन बितिसकेको थियो। त्यो जग्गा जानुको लागि बाटो थिएन। सोमबारको दिन यस्तै बितेको थियो। आइतबारको दिन बेलुकी पख खबर पाएको थियौँ 2-3 जना भाइहरू उतै बसेका थिए। धेरै कम्पनीमा कर्मचारीहरू थिए। मान्छेहरू रातभरि बसे, यता आउन सकेनन् फोहोरको कारणले। भोलिपल्ट बिहान हाम्रा भाइहरू उताबाट फर्केर आए। फोहोरलाई भाइहरूले पार गरिसकेका थिए। ती मानिसहरू पछि पछि आइरहेका थिए। फेरि अचानक माथिबाट फोहोर आयो। 3 जनाको त मृत्यु भइहाल्यो। कसैको हातमाथि सडकमा छ, खुट्टा तल खोलाको बगरमा, गिदी छ बाटोमा, टाउको छ खोलामा, चोक्टा भएको छ। उनीहरूको मृत शरीर एउटा सेतो कपडामा जम्मा गरेर निकालियो। 3 जना घाइतेहरूलाई बाहिर लगियो। हाम्रा भाइहरू चाहिँ प्रभुको दयाले पार भइसकेका थिए। यति खतरा फोहोर माथिबाट आउँदैछ। सोमबारको स्थिति यस्तो थियो। बाटो सफा गर्ने काम डोजरले गर्दैछ। मैले भाइहरूलाई बिहानै पठाए। डोजर जाँदै गरेको ठाउँमा मृत शरीरलाई निकाल्नु पर्छ भनेर। अघि भाइहरूलाई पठाए। म मात्रै त्यो ठाउँमा बसे अनि म पनि करिब 11 बजेतिर त्यो ठाउँतिर लागे। म जाँदै थिएँ। डरलाग्दो फोहोर झर्दै थियो। ठुला ढुङ्गाहरू तुन्द्रुम झुन्डिरहेका थियो। कुनै समय पनि झर्न सक्थ्यो। म कमसेकम 2 किलोमिटर अघि गए। जब म त्यो जग्गामा पुगे, माथिबाट डरलाग्दो फोहोर आयो। मेरो अघिबाट फोहोर गयो। कुनै ढुङ्गा मेरो पछिबाट गयो। म त्यहाँ उभिरहेको थिएँ। मैले सोचे अब म अघि नजानु पर्यो, तर फेरि मैले सोचे होइन, म जानै पर्छ। म आइपुगे, तर त्यहाँ मृत शरीर पाएको थिएन। अलिकति अघि मात्र बढेको थियो। उता मान्छेको जोड हल्ला आयो। सिटी बज्यो। म अलमल्ल परे अनि जाउँ कि पछि। अनि अघि दौडे। एउटा मान्छे मरे तुल्य रोडमा लडिरहेको देखे। मरेको हो कि जिउँदो मलाई केही थाहा लागेन। हामी तपाईँहरूमाथि क्षमा प्रार्थी छौँ। सानो प्राविधिक गडबडीको कारण फेरि हामी तपाईँहरूमाझ उजेल भएका थियौँ। फेरि अब बाँकी रहेको भाग म पढ्न गइरहेको छु। मलाई त्यो बाटो भएर जान मात्र थियो। म 10 कदम मात्र अघि गएको थिएँ। माथिबाट डरलाग्दो फोहोर आयो। ढुङ्गा तल खोलामा पुग्यो। केही समय म त्यहाँ भएको भएदेखि या अघि नै झरेको भएदेखि मेरो पनि दफन हुने थियो। यति डरलाग्दो स्थितिमा म त्यहाँ पुगे। भाइहरूले मलाई भेटे, आर्मीले मलाई भेटे, आइटिबीले भेट्यो। कुटलामा मार्न जस्तो गर्यो। किन आएको भनेर हामी त्यहाँ पुग्यौँ, बस्यौँ, सङ्गति गर्यौँ। जब प्रभुले मलाई त्यो वचन दिनुभयो, तब मैले सुखित परिवारलाई सान्त्वना दिन सके। हामी रात त्यहाँ बस्यौँ। भोलिपल्ट फेरि अचम्मको घटना घट्यो। हामी सबैले प्रार्थना गर्यौँ। फोहोर 2 किलोमिटर डोजरले सफा गर्दै आउँदै थियो। फोहोरकै अन्तिम छेउमा दाजुको मृत शरीर भेटियो। बीचमा फोहोर झरिरहेको थियो। पानी परिरहेको थियो। बिहान जब हामीले प्रार्थना गर्यौँ, भाइहरूले भने दाजु लाचेनदेखि पानी आइरहेको छ।
चुन्थाङपट्टिबाट पनि पानी आइरहेको छ अनि पानी पर्यो भने डोजरले काम गर्न सक्दैन। आज पनि मृत शरीर निकाल्न नसक्ने रहेछ। पुरै बादलै बादल छ अनि हामी सबै प्रार्थनामा बस्यौं अनि अन्तमा मैले प्रार्थना गरेँ। यति धेरै मेरो मन तोडियो, यति धेरै पश्चाताप गर्दै रोए। मैले एलियाको प्रार्थनालाई दाबी गरेँ, मैले यशाया 65:24 दाबी गरेँ। अनि जब मैले प्रार्थना गर्दै थिएँ, भाइ अब्राहमले घरिघरि झ्यालबाट बाहिर हेर्दै थिए, भाइ दाउदले बाहिरबाट चुन्थाङतिर हेर्दै थिए। मैले यही नै भने, जबसम्म हामीले त्यो शरीर पाउँदैनौँ, उहाँको दफन गरी सित्याउँदैनौँ, तबसम्मको लागि पानी पर्नु हुँदैन। हामी चारैपट्टिबाट बन्द भएका थियौँ। कुनै टेलिफोन थिएन, बत्ती थिएन, कसैलाई केही भन्ने स्थिति नै थिएन। यस्तो अवस्थामा हामी थियौँ। प्रार्थना गरेको आधा घण्टापछि लाचेनपट्टिको पानी बन्द भयो, बादल हट्यो। चुन्थाङपट्टिको पानी पनि रोकियो, बादल पनि हट्यो। थोरै समयपछि भाइहरूले भन्न थाले, दाजु डोजरले काम गर्न थाल्यो। त्यो दिनभरि माथिबाट फोहोर पनि झरेन। डोजरले काम गर्दै गर्दा हाम्रो भाइ आसाप भएको ठाउँमा बेलुकी 4 बजे पुग्यो। बेलुकीसम्म काम गर्यो, मृत शरीरलाई चाहिँ पाउन सकेनौं। जब म फायरिङमा फर्के, त्यहाँ भाइहरूलाई फायरिङमा नै राखे शरीर खोज्नको लागि। हामी कफन बक्स सब कुरा तयार गर्नुपर्छ। कतै लानु सकिँदैन मृत शरीर, यतै राख्नुपर्छ। त्यसपछि गएर कफन बक्स तयारी गर्यौं। भोलिपल्ट बिहान मृत शरीर भेट्यौं अनि भाइहरूलाई फोहोरको छेउबाट ल्याए। यतापट्टि ल्याएर अङ्गालो मारेर प्रार्थना गर्यौं। मृत शरीर ल्यायौं। बिस्तारै बिस्तारो फोहोरलाई पार गर्दै, फेरि प्रार्थना गर्दै, फोहोरलाई पार गर्दै धेरै खतरा ठाउँहरूलाई पार गर्यौं। पार गरिसकेपछि प्रभुलाई धन्यवाद दियौं। थाकेका थियौं, भोक, तिर्खा, निन्द्रा बिर्सेका थियौं। जसरी भए पनि मृत शरीरलाई बाहिर ल्यायौं। ठुलो ढुङ्गाले छोपेको तर पनि उहाँको शरीर जस्ताको त्यस्तै थियो। 2वटा आँखा चाहिँ बाहिर निस्केको थियो। बाँकी शरीरमा कहीँ चोट थिएन। त्यो क्षण राम्रो समय प्रभुले दिनुभयो। आर्मीको एरियामा हामीले दफन गर्यौं। पानी परेन, फोहोर गएन, ढुङ्गा पनि लडेन। जब दफन सकियो, माथि निस्केर चिया खाजा खायौं अनि प्रार्थना गरेर घर फर्क्यौं। यी सब कुरा प्रभुले उहाँलाई लानु भएको रहेछ भन्ने प्रमाणित भयो। प्रभुमा जानु अघि उहाँको चिया खाने मग फुटेको थियो। उहाँकी श्रीमतीले प्रभुलाई बचाउनुहोस् भन्ने आवाज सुनेकी थिइन्। उहाँ राति खुबै प्रार्थना गर्नुहुन्थ्यो, वचन पढ्नुहुन्थ्यो, सुतिरहनु हुँदैन थियो। उहाँको क्रियाकलाप नै परिवर्तित थियो। यस प्रकारले उहाँलाई प्रभुले लानुभयो। हाम्रो यस्तो स्थितिमा प्रभुको वचन जीवित रूपमा हामीमा काम गर्नुभयो। हामीले वचन सङ्ग्रह 30 अध्याय अनि 46 को 1-2 पदलाई दाबी गरेर भरपूर सहायता पायौं। भजन सङ्ग्रह 18 को 50-15 पदलाई पढ्यौं। यो पदको द्वारा हामी बलियो भयौं। यस प्रकारको स्थितिले अन्तमा हामी यस्तो आँटिलो भयौं कि अब हामी मर्नु परे तापनि तयार छौं भन्नेसम्म भयौं। यस्तै प्रकारले आँट दिनु थाले, मृत्युसँग हामी डराउनु छैन। यस प्रकारले हामीलाई प्रभुले सम्हाल्नु भयो। तर परिस्थितिमा पर्दा कस्तो हुँदो रहेछ यो अनुभव चाख्यौं। अहिले त यस्तो घटना छ, सबैलाई एकै किसिमको, तर त्यो दिन आउँदैछ
विश्वासीहरू एकापट्टि, विश्वास नगर्नेहरू अर्कोपट्टि आगोले न्याय हुन्छ, त्यो गति कस्तो हुने हो? त्यसको निम्ति हामी तयार हुनु परेको छ। हामी यहाँ मर्नु परेको भए तापनि तयार थियौँ, तर प्रभुले हामीलाई तपाईहरूको प्रार्थनाको उत्तरमा सम्हाल्नुभयो, हामीलाई बल दिनुभयो, तपाईहरूको बीचमा आइपुग्ने सौभाग्य दिनुभयो। यद्यपि आउनु अति कठिन थियो, बाटो, बिजुली, पानी, फोन केही थिएन। आउँदा 40 मिनट अँध्यारो सुरुङभित्रबाट आएको 1 घण्टाको बाटो हिँडेर यस प्रकारले चुन्थाङको विश्वासीहरू यो पवित्र महासभामा सहभागी हुन आइपुग्यौँ। यस बाहेक पनि एकदमै अचम्म काम प्रभुले गर्नुभएको छ, जो बताइन नसक्ने समय छैन। हस्त सबैलाई प्रेमी जयमसी। जय मसीह। जिउँदो पानी शीर्षक रहेको छ, सिद्ध र फलवन्त कसरी बन्नु। लेखक रहेको छ एनबी राई नाम्ची। उखु पेली र तरल नभएको भए रस चिनी हुने प्रश्नै उठ्दैन। चीनका प्रचारक भाइ नि सोतेङ वाचम्यानले आफ्नो पुस्तक रिलिज इन अफ द स्पिरिट, आत्माको प्रस्फुटित निकलाई म खुबै राम्रो गरी लेखेका छन्, जसलाई बुझ्नु कठिन पर्छ, तर बुझ्यो भने सबै भेदहरूको पर्दाफास हुन्छ। भारत र कति ठाउँका मसीहरूले यो पुस्तकलाई पढ्न डराए र झन्डै बहिष्कार पनि गरे। जे होस्, यो पुस्तक अति घतलाग्दो छ, जसबाट हामीले सिद्ध बन्नु र फलवन्त कसरी बन्नु थाहा पाउँछौँ। मसीहहरूमा 2वटा मानिस हुन्छन्, पहिलो भित्री र दोस्रो बाहिरी। बाहिरी मानिस आदमबाट आएको र भित्री मानिस चाहिँ प्रभु यीशुलाई ग्रहण गरेपछि पाइएको नयाँ अथवा आत्मिक मानिस हो। सरी, म त माइकको लगाएको छैन। माफ गर्नुहोस्। जसलाई बुझ्नु कठिन पर्छ, तर बुझ्यो भने सब भेदहरूको पर्दाफास हुन्छ। भारत र कति ठाउँका मसीहरूले यो पुस्तकलाई पढ्न डराए र झन्डै बहिष्कार पनि गरे। जे होस्, यो पुस्तक अति घतलाग्दो छ, जसबाट हामीले सिद्ध बन्नु र फलवन्त कसरी बन्नु थाहा पाउँछौँ। मसीहहरूमा 2वटा मानिस हुन्छन्, पहिलो भित्री र दोस्रो बाहिरी। बाहिरी मानिस आदमबाट आएको र भित्री मानिस चाहिँ प्रभु यीशुलाई ग्रहण गरेपछि पाइएको नयाँ अथवा आत्मिक मानिस हो। मसीहहरूमा यी 2 मानिसहरू बीच निरन्तर मल्लयुद्ध भइरहन्छ, जबसम्म यी 2मा एकजना घराइसी हुँदैन। यस्तो युद्ध केवल त्यस व्यक्तिहरूमा मात्र हुन्छ
जसले नयाँ जीवन पाएका छन्। मसीहहरूमा यस्तो भएको कारण यी दुई मानिसहरूमा दर्शन, चाहना, विचार नमिलेकोले हो। भित्री मानिस आत्मिक भएकोले केवल उभोको अर्थात् स्वर्गीय वस्तुहरूमा मात्र मन लगाउँछ भने बाहिरी मान्छेले केवल उँधो र संसारलाई हेर्छ। प्रभु यीशुलाई समेत बाहिरी मानिसले दुःख नदिएको होइन। 40 दिनको उपवासमा बाहिरी मानिसमा भएर शैतानले भन्छ, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरू रोटी हुन् भनी आज्ञा दिनुहोस्। मत्ती 4:3। अझ भनेका थिए, तपाईले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सब थोक म तपाईलाई दिनेछु। मत्ती 4:9। क्रुसमा चढ्ने बेलामा पनि गेतसमनीको बगैँचामा यसो भनेर प्रार्थना गर्न लगाएका थिए, हे मेरो पिता, हुन सक्छ भने यो कचरा मबाट हटिजाओस्। मत्ती 26:39। प्रभु यीशु पनि मानव शरीरमा जन्मिनु भएकोले मर्नु भएको हो। बाहिरी मानिस मर्नै पर्छ, नत्र मानिसहरूले कहिले सिद्धतालाई हासिल गर्न सक्दैनन्। उदाहरणको लागि पत्रुसलाई यहाँ राखौं। उनले भने, प्रभु, सबैजना तपाईसित रुष्ट भए पनि म कहिले हुने छैन। मत्ती 26:33। पछि फेरि भन्छ, म यी मानिसलाई चिन्दिन। मत्ती 26:64। पत्रुसमा दुवै मानिस सक्रिय भएकोले उनले दोहोरो भूमिका खेलेका हुन्। भित्री र बाहिरी मानिस बराबर कार्यरत छ भने मसीहहरूले दुई प्रकारको भूमिका निभाउँछन्। सन्त पावलले पनि भनेका छन्, किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिन, तर खराब काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु। रोमी 7:19। फेरि भन्छन्, यसो गर्ने म होइन, तर ममा बास गर्ने पाप अथवा शरीर हो। यूहन्ना 12:24 प्रभु यीशुले सफासित भन्नुभएको छ, गहुँको दाना भुइँमा परेर मरेन भने त्यो एक्लै रहन्छ, तर मर्यो भने त्यसले धेरै फल फलाउँछ। गहुँको दानालाई जब जमिनमा गाडिन्छ, घाम, पानी, हावा र माटोले त्यो दाना फुलिन्छ, ढाडिन्छ र फुट्छ। तब त्यहाँ एउटा टुसा निस्केर आउँछ र बढ्दै जान्छ औ थुप्रै फल फलाउँछ। मसीहीको जीवन सिद्ध र फलवन्त बन्ने यही हो प्रक्रिया अथवा फर्मुला। औ फलवन्त र सिद्ध बन्न चाहने हरेक मसीहलाई यो प्रक्रियामा भएर जान्नै पर्छ। धेरै मसीहहरूले भन्ने गर्छन् कि सिद्ध बन्नु रातो दिन प्रयास गर्नुपर्छ भनेर। मसीह जीवन प्रयासको जीवन होइन, तर यो त कसैको इच्छा र प्रक्रियामा सुम्पिनु पर्ने जीवन हो। डाक्टरले बिरामीलाई जाति हुनुको लागि प्रयास गर भन्दैन, तर यस्ता खाना खाऊ औ यो औषधि खाऊ भनेर मात्र भन्छ। डाक्टरको भनाइ अनुसार जब बिमारीले दबाई खान्छ तब ऊ बिस्तारै बिस्तारै जाति हुन थाल्छ। मसीहहरूलाई पनि सिद्ध र फलवन्त बन्नु, बाहिरी मानिसमा मर्नु परमेश्वरले राखिदिनु भएको प्रक्रियामा भएर जानुपर्छ। आफ्नो बुद्धि र प्रयासले हुँदैन। अब हेरौं त्यो प्रक्रिया कस्तो छ। प्रभुले भन्नुभएको छ, कोही मानिस म पछि लाग्ने इच्छा गर्छ भने
त्यसले प्रभुलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। मर्कुस 8:34। यी 3 प्रक्रियाबाट भएर जानु कठिन छ, तर नगए पनि नहुने हुन्छ। यूहन्ना बप्तिस्मा दिनेले भनेका कुरा यहाँ चरितार्थ हुन आउँछ। उनले भनेका थिए, उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। यूहन्ना 3:30। आफूलाई इन्कार गर्नु भनेको म आफू केही पनि होइन भनेर प्रभुमा आफूलाई समर्पित गर्नु हो। औ प्रभुमा आफूलाई समर्पित गर्नु हो। औ प्रभुको इच्छालाई आफ्नो भनेर अंगीकार गर्नु हो। कुमालेले हाँडी बनाउनु भन्दा अघि माटोलाई खूब पिट्छ र जस्तो मन पर्छ त्यस्तै आकारको हाँडी बनाउँछ। कविले लेखेका छन्, माटी कहे कुमार की रुद्दे मोही, एक दिन ऐसा होएगा मैं रुद्रुंगी तो ही। कुमालेलाई माटोले भन्छ, आज त मैले तैँले मलाई कुट्दैछस्, तर एक दिन आउनेछ म तँलाई कुट्ने छु। मसीही जीवन यस्तो होइन, तर कुमालेले जे गरे पनि हामीले सहनु पर्छ। जीवन हो, यदि हामीले पनि प्रभुलाई माटोले कुमालेलाई भने जस्तो भन्यौं भने हाम्रोमा प्रक्रिया पूरा हुँदैन। आफूलाई प्रभुको हातमा सुम्पनु औ जस्तो अवस्थामा पनि जानुपर्ने हुन्छ। दोस्रो, क्रुस उठाउनु। क्रुस उठाउनु भनेको मृत्युलाई अँगाल्नु हो। क्रुसले मात्र मसीहीमा मृत्यु ल्याउँछ। श्रीलंकाका आतंककारीहरूले घिच्रोमा साइनाइड क्याप्सुल बोकेर हिँड्छन्। जब उनीहरू पक्रा पर्छन् तुरुन्त क्याप्सुल खान्छन् र मरिहाल्छन्। मसीहहरूले पनि बाहिरी मानिसमा मर्नको लागि क्रुसलाई सधैँ लिएर हिँड्नु पर्छ। सन्त पावलले भनेका छन्, यीशुको जीवन हामीमा प्रकट होस् भनेर हामी यीशुको मृत्युलाई सधैँ हाम्रो शरीरमा धारणा गर्छौं। कोरिन्थी 4:10। अझ 1 कोरिन्थी 15:31 मा भन्छन्, म दिनहुँ मर्छु। क्रुसमा चढ्ने मानिसको दुवै हात र खुट्टा क्रुसमा जोडिएको हुन्छ र उसले केही गर्न चाहँदैन सिवाय कति बेला मर्नु। क्रुसमा चढेको व्यक्ति संसारको निम्ति मरेको व्यक्ति हो। दार्शनिक नीत्सेले भनेका छन्, सबै धर्मका मानिसलाई मार्न सकिने रहेछ, तर मसीहहरूलाई चाहिँ नसकिने रहेछ, किनभने तिनीहरू त प्रभु यीशुलाई ग्रहण गरेको दिन नै मरेका हुँदा रहेछन्। सन्त पावलले भन्छन्, म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु। गलाती 2:20। तेस्रो हो प्रभुलाई पछ्याउनु। प्रभुलाई पछ्याउनु कठिन छ, तर पनि पछ्याउनु नै पर्छ। यदि सिद्धता र फलवन्त बन्नु हो भने एकजना मानिसले भने, प्रभु जता जानुहुन्छ म तपाईको पछि आउने छु। लुका 9:58। म तपाईको पछि आउने छु। लुका 9:58। प्रभुले भन्नुभयो, फ्याउराहरूको प्वाल छ र आकाशका चराचुरुङ्गीको गुण छ,
तर मानिसको पुत्रको शिर राख्ने ठाउँ पनि छैन। लुका 9:58 यति कठिन छ प्रभुलाई पछ्याउनु, तर पनि यो प्रक्रियामा भएर त जानै पर्छ। अलेक्जेन्डरले घर फर्किने बेलामा सब सिपाहीहरूलाई भने, आफ्नो भाग छान। कसैले राज्य मागे, कसैले सुन चाँदी, कसैले पैसा चुने, तर एउटा सिपाहीले भने केही मागेन। अलेक्जेन्डरले भने, तिमी पनि छान न, तिमी छान। त्यो सिपाहीले भने, हजुर मलाई केही चाहिँदैन, किनभने मलाई तपाईको साथ रहनु र तपाईको दुःख भोग्नु नै मलाई मन पर्छ। तपाई नै मेरो सब थोक हुनुहुन्छ। मसीहहरूले यस्तो हुनुपर्छ। उपरोक्त 3वटा प्रक्रियामा भएर जब हामी जान्छौँ, हामी अघि नै सिद्ध भइसकेका हुन्छौँ। हाम्रा बाहिरी मानिस यो प्रक्रियाबाट भएर जाँदा पुरा मरिसकेको हुन्छ। चिनीको कारखानामा उखुका लाख्राहरू ल्याएर हालिन्छ। क्रुसले पेलेर रस जति विभिन्न च्याम्बरमा हाल्दै लान्छ र जब पल्लोपट्टि पुग्छ तब त्यो चिनीको दानामा परिणत भएर बोरामा खनिँदै गरेको देख्न पाइन्छ। उखु पेलेर तरल नभएको भए रस चिनी हुने प्रश्नै उठ्दैन। यसरी नै सिद्ध र फलवन्त बन्नुलाई हामीलाई पनि बाहिरी मानिस चुर चुर बन्न माथिको प्रक्रियामा भएर जानै पर्छ। प्रभुको दास वाचम्यानले भनेका छन्, मसीहहरूमा कोही एकै क्षणमा बाहिरी मानिसमा तोडिन्छन्। कसैलाई 1 महिना लाग्छ, कसैलाई 1 वर्ष, कसैलाई 10 वर्ष लाग्छ भने कोही त नतोडी जान्छन्। त्यो नतोडिने मसीहहरू प्रभुले राखिदिनु भएको प्रक्रियामा भएर नजानेहरू हुन्। एक दिन भाइ वाचम्यानले एउटा पौडी खेल्ने पोखरीको छेउमा एकजना मानिस र एउटा सानो केटोलाई भेटे। त्यो केटो तलाउभित्र पस्यो, तर पौडी खेल्न नजान्दा छटपटिन थाल्यो। त्यो मान्छेले हेरिरह्यो। जब त्यो नानीले हात खुट्टा चलाउन छोड्यो, तब त्यो मानिसले त्यो नानीलाई तुरुन्त निकाल्यो। तर बेहोसी अवस्थामा भाइ वाचम्यानलाई अचम्म लागेर सोधे, तपाईले किन त्यो नानीलाई पौडी खेल्न प्रयास गर्दा बचाउनु भएन? तर जब बेहोस भयो तब मात्र त्यो भाइले भन्यो, यसले आफ्नो प्रयासलाई जारी राख्दा मलाई पनि डुबाउन सक्ने थियो र म गइन। तर जब त्यो बेहोस भयो तब छटपटिन छोड्यो, तब मलाई बचाउन सजिलो भयो। वाचम्यानले त्यो मानिसको भनाइबाट मसीही जीवनको विषय राम्ररी बुझे। जबसम्म मसीहहरूमा आफ्नो प्रयास र चेष्टा रहन्छ, तबसम्म प्रभुले केही नगर्नु हुँदो रहेछ। किनभने मसीही जीवन
प्रयासको जीवन होइन, तर हो प्रभुको दयामा र प्रक्रियामा भएर जान्नु पर्ने जीवन। यसकारण हामीले यसरी प्रार्थना गर्नुपर्छ, हे प्रभु, मलाई तपाईको प्रक्रियामा भएर जान दिनुहोस् ताकि म सिद्ध र फलवान बन्न सकूं। जब यसरी प्रक्रियामा भएर जान्छन् तब हाम्रो बाहिरी मानिस पुरा घराइसी हुन्छ। साथसाथै यसमा भएका सबै शारीरिक लालसा अभिलाषाहरू पनि मर्छ। हामीमा शारीरिक मानिसको घेरावबाट धरापबाट मुक्त भएपछि हामी सिद्ध मात्र होइन तर फलवान पनि बन्छौं। जय मसीह। श्रीकृष्णको नाममा सबैलाई जय मसीह। यो जिउँदो पानीमा प्रार्थना निवेदन रहेछ, म त्यही पढ्न गइरहेको छु। आगामी जनवरी 15 देखि 18, 2013 महिनामा युवा शिविर भइरहेछ। साथै ओखलढुङ्गा अँधेरीमा 25औं वर्षको धन्यवादी सेवाको सफलताबारे प्रार्थनामा याद गरिदियो। यो चाहिँ भइसकेको रहेछ। सबै मण्डलीका उपचाराधीन रोगी बिमारीहरूका पक्षमा निरन्तर प्रार्थना गरिदेऊ। उनीहरूलाई व्यक्तिगत, पारिवारिक अनि मण्डलिक रूपले साथ संगति दिने दर्शन कायम राखौं। भाइजी डीएस क्रिस्टोफर, भाइजी लाजर सेन चेक्रा दार्जिलिङ, भाइ यहुदा किडनी पेसेन्ट, बहिनी ग्लोरी तामाङ एलसदाई, ललिता तामाङ, रोजी खाका गेल्की, मामज मण्डलीमा वृद्ध दास दासी सेवक सेविका सबैलाई एकअर्कामा प्रार्थनामा याद गरौँ। घरदेखि बाहिर विभिन्न महानगरहरूमा रहेर आफ्नो अध्ययन, काम, रोजगारीमा लागिरहेका विद्यार्थीहरू अनि विदेशमा कार्यरत आफन्तजनका निम्ति निरन्तर प्रार्थना गरिदेऊ। विभिन्न ठाउँमा सेवा घर निर्माण भइरहेछ। नाम्ची सिक्किम, मावो नेपाल, सामदुर जोङखामा आगामी 4 देखि 8 फेब्रुअरीसम्म, यसरी नै सलुवामा आगामी 27 देखि 30 जनवरीसम्म विशेष आत्मिक सभाको आयोजन गरिएको छ। यसका निम्ति प्रार्थना गरिदेऊ। यो चाहिँ भइसकेको छ। यो जिउँदो पानीमा इन्क्लुड भएकोले गर्दा हामीले यो पढ्यौँ। अब चाहिँ बाइबल प्रश्नोत्तर प्रतियोगिता, यो 50औं अङ्कको प्रश्नहरू छ। यो म भन्न गइरहेको छु। आफ्ना शत्रुहरूलाई प्रेम गर, तिमीहरूलाई श्राप दिनेहरूलाई आशीर्वाद देऊ, तिमीहरूलाई घृणा गर्नेहरूको भलाइ गर अनि बदनामी गर्ने र तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर। प्रश्न नम्बर 1 मा यो छ, यो वचन कुन अध्याय र पदबाट निकालिएको हो? फेरि पनि म प्रश्न रिपिट गर्दैछु। यो वचन कुन अध्याय र पदबाट निकालिएको हो? प्रश्न नम्बर 2 मा छ, यी माथिका वचन कहाँ कहाँ लेखिएका छन्? फेरि पनि म प्रश्न रिपिट गर्दैछु। यी माथिका वचन कहाँ कहाँ लेखिएका छन्? प्रश्न नम्बर 3 मा छ, यो वचन कसले कसलाई भनेको हो? त्यसै गरिकन प्रश्न नम्बर 4 मा छ, यी वचन पालन गर्नेहरूलाई के इनाम मिल्ने छ?
त्यसै गरिकन प्रश्न नम्बर 5 मा छ हाम्रा शत्रुहरू को हुन्। प्रश्न नम्बर 6 मा चाहिँ रहेछ खाली ठाउँ भर्नुहोस्। तिम्रा पिताले तिमीहरूलाई ड्यास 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 इनाम दिनुहुनेछ। प्रश्न नम्बर 7 मा छ हाम्रा न्याय नगरिनका निम्ति हामीले के गर्नुपर्छ। त्यसै गरिकन प्रश्न नम्बर 8 मा छ गुहार गर्छु कुन अङ्कमा प्रकाशित गरिएको छ। त्यसै गरिकन प्रश्न नम्बर 9 मा छ प्रभुको चेला मत्तीले के काम गर्थे अनि कति अध्याय र पदमा प्रभुले बोलाउनु भयो। अन्तिम प्रश्न नम्बर 10 मा रहेको छ प्रभुले एउटा नयाँ सम्बन्ध हामीसँग के गर्नुभयो। धन्यवाद। जय मसीह। ल फेरि पनि सबैलाई जय मसीह छ। अब हामी यो फेसबुक लाइभको यो वाचन सम्बन्ध अब हाम्रो तेस्रो दिन थियो। यो हाम्रो फिनिसिङ पोइन्टमा आइसकेको छ। अब हामी सबैजना मिलेर उभिकन प्रार्थना अन्तिम प्रार्थना गर्दै अनि हामी बिदा चाहन्छौँ है। ल आउनुहोस् सबैजना मिलेर हामी प्रार्थना गर्दैछौँ। हुन्छ हामी अब अन्तिम प्रार्थना गर्छौँ। दयालु कृपामय प्रभु तपाईँलाई धन्यवाद होस्। प्रार्थना छ अब फेरि पनि प्रार्थना गर्छौँ। हामीलाई खुसी लागेको छ कि आज यो अन्तिम चरणको आजको यो बाइबलको आज जिउँदो पानी सम्बन्धमा आज वाचन गर्नको निम्ति प्यारो प्रभु यस आफ्नो छोरा सुदीप लिम्बू साथै ओबेद राई अनि युनिस राई, पवन राई, साथै प्रवीण श्रेष्ठ र सुषमा सुब्बा साथै तुच्छ यसरी मिलिकन आज अन्तिम वाचनलाई पनि हामीले समाप्त गरिसकेका छौँ। त यसमा काहीँ आज प्यारो प्रभु हाम्रो कतिपय शब्दहरू नमिलेको होला, भुल गल्ती भयो, बोल्न जानेनौँ प्रभु, हामी क्षमा प्रार्थी छौँ। त्यसका प्यारो प्रभु प्रार्थना छ यो जुन वाचनको द्वारा आज विश्वभर सबैले हेर्नेवाला छ, हेरिरहेको छ, यसमा काहीँ कमी कमजोरता भयो भने हामी क्षमा चाहन्छौँ र यस कुराले आज विश्वभर महिमा लिने काम हजुरले अवश्य गर्नुभएकै छ, हामी विश्वास गर्दछौँ। अब प्रार्थना छ प्यारो प्रभु सबै तपाईँको हातमा राख्छौँ। अब प्यारो पिताजी प्रार्थना छ अब हामी यसरी हाम्रो यो आज वाचन ग्रुप मिलिकन, आज सालिम ग्रुप मिलिकन यसरी कुबेत कफरनहुम प्रार्थना भवन जिउँदो पानी अनलाइनलाई हामी आज धन्यवाद दिँदै आज प्यारो प्रभु आजको अब यो सेवालाई विसर्जन गरिरहेका छौँ। सब कुरा तपाईँको हातमा राख्दछौँ, आशिष चाहन्छौँ। धन्यवाद बिन्ती प्रार्थनालाई प्रभु यीशु मसीहको उच्च महिमित नाममा सुन्नुहोस्, ग्रहण गर्नुहोस्। आमीन। सबैलाई जय मसीह छ। जय मसीह।